You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 167 जनामा कोरोना संक्रमण पुष्टि। पदाधिकारी र सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान। काठ उत्पादन तथा व्यवस्थापनका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने। अब समाचार विस्तारमा। नेपालमा शनिबार 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4283 पीसीआर परीक्षणका क्रममा 157 जना र 2164 एन्टिजेन परीक्षणका क्रममा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 11583 जनाको मृत्यु भएको छ। त्यस्तै थप 226 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,10,497 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,978 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति सहितका पदाधिकारी र सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सहितको पदाधिकारी र सदस्यलाई पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार आयोजित समारोहमा पार्टीको केन्द्रीय निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले महाधिवेशनबाट निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रममा नवनिर्वाचित सभापति देउवाले सबैको भावनालाई कदर गरेर पार्टी सञ्चालन गर्ने भन्दै सहयोग गर्न आग्रह गर्नुभयो। कांग्रेस वास्तविक रूपमा नै लोकतान्त्रिक रहेको र जनतासँग भिजेको पार्टी रहेको उहाँको भनाइ छ। सभापति देउवाले कांग्रेस देशकै सबैभन्दा समावेशी पार्टी बनेको र तल्लो तहदेखि नै महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू लगायतको सबैलाई नेतृत्वमा अवसर दिइएको जिकिर गर्नुभयो। वडादेखि तलदेखि नै चाहिँ पूर्ण रूपले यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ। सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ हाम्रो अगाडि। निर्वाचन, स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्ने छ। हाम्रो पार्टीले सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला, सायद मलाई चाहिँ कुनै पार्टीमा पनि 33% महिला चाहिने यो निर्वाचित आमन्त्रित लगाएर चाहिँ निर्वाचित र मनोनीत लगायत 33% महिला, सायद कमै पार्टीमा ग्रासरुटदेखि नै महिलाहरूको महिलाहरूलाई चाहिँ ठाउँ दिएर महिलाहरूलाई चाहिँ क्रियाशील तुल्याएर चाहिँ आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिँ महिला मतदाताहरू छन्, महिला जनताहरू छन्, तिनलाई पनि त्यति रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा महिलाहरूले नेतृत्वले अगाडि बढाउनु छ। यति दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व भएको हाम्रो पार्टी छ। समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ भावना कदर गरेर एकपल्ट हामीले गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग मैले विश्वास दिएको छु। धेरै मैले भन्नु छैन। यति भन्दै भोलिका दिनमा भावनालाई हार्दिक शुभकामना, बधाई र शुभकामना दिँदै अहिलेको यो समारोह जो अहिले निर्वाचन समितिले यो प्रमाणपत्र वितरणको समारोह छ, यसलाई यही अन्तर्गतको घोषणा गर्छु। धन्यवाद।
पदाधिकारी र सदस्यलाई प्रमाणपत्र प्रदान गरिएसँगै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन औपचारिक रूपमा समापन भएको छ। गत मङ्सिर 24 देखि 28 सम्म सम्पन्न महाधिवेशन अन्तर्गत भएको निर्वाचनबाट केन्द्रीय कार्य समितिका 134 पदाधिकारी र सदस्य निर्वाचित भएका थिए। यसबाहेक नयाँ विधानअनुसार सभापतिले 33 जना मनोनित गर्न बाँकी छ। वन तथा वातावरण मन्त्री रामसहायक प्रसाद यादवले काठ उत्पादन तथा व्यवस्थापनका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने बताउनु भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसाय महासङ्घको 7औं वार्षिक साधारण सभामा मन्त्री यादवले नेपालको वनका काठको बिक्री वितरणका विषयमा सरकारले आवश्यक नीतिगत सुधार गर्ने समेत बताउनु भयो। नेपालका फर्निचरमा ग्राहकहरूको आकर्षण बढाउनका लागि आयातित सामग्रीसँग प्रतिस्पर्धा गर्ने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले फर्निचर तथा फर्निचिङ व्यवसायलाई सरकारले आवश्यक सहयोग गर्ने भन्दै नीतिगत सुधारका लागि सुझाव दिन आग्रह गर्नुभयो। त्यस्तै मन्त्री यादवले वन क्षेत्रको संरक्षण र सुधारका लागि पनि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभयो। व्यापारीले, व्यवसायीले, ग्राहकले किन हाम्रा फर्निचरहरू छोडेर विदेशी कमजोर फर्निचरलाई किन प्रयोग गरिरहेछ, त्यो कुरामा त पनि यहाँहरूले विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसकारण अहिले युग के हो भने यथार्थ कुराहरू मजबुत जुन छ भित्रबाट मजबुत, त्यो भित्रको मजबुतीलाई नदेखेर के हुन्छ भने बाहिरको चाहिँ चिप्लोपना, बाहिरको चाहिँ यो भड्काउ या अरू कुरालाई मात्रै देख्छ। त त्यसमा पनि हामी प्रतिस्पर्धा गरौँ न। जतिको भित्र छौँ मजबुत त्यतिकै किसिमले बाहिरबाट पनि देखिनको लागि पनि त्यो अनुरूपको चाहिँ हाम्रो टेक्नोलोजीको चाहिँ प्रयोग गर्नुपर्छ। टेक्नोलोजीको लागि नेपाल सरकारले, वन मन्त्रालयले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। कामदारहरूको लागि कहाँबाट त्यो सिकाउने हो, कहाँ कसरी गर्ने हो, त्यसको लागि के सरकारले सहयोग गर्ने हो त्यो गर्न तयार छौँ। यहाँ व्यवसायीहरूलाई अब वन मन्त्रालयको हैसियतले मैले भने जिम्मेवारी सम्हालेको हैसियतले मन्त्री परिषदमा हामी कुरा राख्ने हिसाबले मैले जहाँ जुन कुरा राख्नुपर्ने हो, गर्नुपर्ने हो त्यो म गर्न यहाँहरूलाई म विश्वास दिलाउँछु। कहाँ गर्नुपर्ने हो त्यहाँ म गर्न तयार छु। वन मन्त्रालयबाट हुने कुराहरू वन मन्त्रालयबाट गर्छौँ। मन्त्री परिषदमा उठाउने कुराहरू, अरू सङ्घ संस्थाहरूबाट उठाउने कुराहरू म त्यहाँ राख्छौँ। तर यहाँहरू पहिला अगाडि बढ्नुपर्ने हो, त्यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। त्यो मधेसका, तराई मधेसका जिल्लाहरूमा त मात्रै 100 मिल जो स्थापना गरेछ, 100 मिल जसको छ त्यो मात्रै टेन्डर गर्न पाउँछ। कति सङ्ख्यामा 100 मिल छ, नीति छ त्यस्तो। पहाडमा कठिनाई छ बाटोघाटोको, 100 मिल चाहिँ सबै ठाउँमा हुन सक्दैन। अब 100 मिल नभएको ठाउँमा व्यवसायीहरूले कसरी चाहिँ काठ किन्नको लागि टेन्डर हाल्ने त? त्यो नीतिगत कुरा हो। त्यसलाई हामी पहाडमा हामी के अहिले मधेसमा त्यही छ। पहाडमा त्यसमा के छ भने 100 मिल बाहेकका लागि पनि यहाँ त सुगम छ भनेर त्यस्तो गरियो। पहाडमा त्यो 100 मिल जसले खोलेको छैन त्यो बाहेक जसले खोलेको छ उसले भर्न पाउने, नखोलेकाले जो व्यवसायमा छन्, फर्निचरको व्यवसायमा, उहाँहरूले पनि टेन्डर भल्नमा सहभागी हुने भने प्रावधान हामी राखिरहेका छौँ। त्यसकारण यस सबै कुरामा सुधार गर्नतर्फ मैले प्रयास गरेको हो। र यो काठ उत्पादनको सवाल छ, यो हामी वन पैदावार, वन उत्पादन, वन गर्ने, काठ उत्पादन गर्ने, यहाँ काठ छैन भन्ने कुरा त्यो छैन। अब यसलाई नीतिगत रूपमा सुधार गर्दै अगाडि बढ्नुपर्छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आइतबार बस्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले राष्ट्रिय सम्मेलन अघि आइतबार बिहान केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो।
केन्द्रीय कमिटी बैठकले राष्ट्रिय सम्मेलनमा अध्यक्ष प्रचण्डले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गर्ने बुझिएको छ। त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको अन्तिम टुङ्गो लगाएको र छुटेका प्रतिनिधिको नाम पेश गर्न प्रदेश कमिटीलाई जिम्मा दिइएको माओवादी प्रवक्ता महराले बताउनुभयो। राष्ट्रिय सम्मेलन आइतबार दिउँसो 1 बजे उद्घाटन हुने प्रवक्ता महराले जानकारी दिनुभयो। आज पनि हामी थाई कमिटीको मिटिङ बस्यौँ र आज एकदम संक्षिप्त मिटिङ बस्यौँ। आजको संक्षिप्त मिटिङमा अब प्रतिनिधिहरू कोही छुटेका छन् कि भनेर चेक मात्रै गरियो प्रदेशमा, अनि बाँकी केही जनवरी 6 आउनुपर्ने प्रतिनिधिहरू भोलि सम्मेलन सुरु हुन्छ, त्यसको निमित्त अलिकति छलफल भयो। प्रदेशले जिम्मा दियो छुटेकाहरू नामहरू पेश गरिकन भोलि बिहान 8 बजे केन्द्रीय समितिको मिटिङ बस्छौँ र भोलि 1 बजे हाम्रो राष्ट्रिय सम्मेलन सुरु हुन्छ। यति मात्र। माओवादीले पुस 11 र 12 गते काठमाडौँको प्रज्ञा भवनमा राष्ट्रिय सम्मेलन गर्दैछ। नेकपा एमालेका नेता भीम रावले एमसीसीमा रहेको देशहित विपरीतका प्रावधान नसचाई अनुमोदन गरिए राष्ट्रघात हुने बताउनु भएको छ। नेपाल चीन जनमैत्री प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा रावलले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको रहेको पुष्टि भइसकेको भन्दै देशहित विपरीतका प्रावधान नसचाई अनुमोदन गरिए राष्ट्रघात हुने बताउनु भएको हो। अमेरिकाका मन्त्रीले नै एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेहरूले होइन भनेर एमसीसीको बचाउ गर्नु हास्यास्पद भएको उहाँको भनाइ छ। उहाँले आफूले एमसीसी बारे सबै प्रावधान पढेकोले नेपालीलाई मूर्ख बनाउन काम नगर्न सुझाव दिनुभयो। 5 तारे होटलमा एमसीसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको उहाँले आरोप लगाउनुभयो। उहाँले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परियोजनाका कर्मचारीसँग सम्झौता गरेर त्यही बेलादेखि नै असमान सम्झौता भएको पुष्टि भएको बताउनुभयो। अमेरिकाका वर्तमान कानुन कति पढ्नु भएको छ म उहाँलाई भन्दिनँ, अरूले कसले पढ्नु भएको छ म गर्नुहोस् मनमनमा। मैले त सबै कानुन पढाएको छैन, इमान्दारीका साथ भन्छु। चाहिने जति यो एमसीसीको कानुन पढाएको छु, अरू केही अमेरिकाको रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालयले अहिलेको यो खास गरी विश्वव्यापी सुरक्षासँग सम्बन्धित त मैले पढाएको छु, तर अमेरिकाको सबै कानुन मैले पढाएको छैन। त्यो कानुन त छोडिदिनुहोस्, भविष्यमा बन्ने कानुन गजब छ। यो नेपालीहरू सबै मूर्खै हुन्छन् भने लेख्या होला होइन यो, तर यो सम्झौता गर्नेहरू मात्रै मूर्ख नेपाली हुन्, हामी होइनौँ। यो कुरा बुझ्नु पर्यो। त्यसकारण अब यसमा मैले यति भने यो शेरबहादुरजीलाई सुरुमै सुनाउनु पऱ्यो नि, हाम्रो देशको प्रधानमन्त्रीलाई। एमसीसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको तथ्य निम्न दस्तावेजहरूबाट प्रष्ट हुन्छ। त्यो दस्तावेजको सबै व्याख्या गर्ने त यहाँ समय छैन। तपाईँहरूलाई खालि जानकारीको लागि नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1, डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39, जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38, पृष्ठ 45 देखि विस्तृत रूपमा उल्लेख गरेको छ। त्यस्तै मई 14, 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे राइन्जले प्रष्ट रूपमा भनेका छन् र त्यस्तै अर्को अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसीसी भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेका छन्। तर मलाई आश्चर्य लाग्छ, नेपालका कोही हामी खुबै विद्वान हौँ, कहाँ पढाएको छ भन्ने मान्छेहरू के भन्छन् भने कहाँ यो त एमसीसी अङ्गै होइन। अमेरिकाको मन्त्रीले भन्ने यी कस्ता दलाल हुन, अमेरिकाको मन्त्रीले त्यसो भन्छ होइन भन्ने कस्ता दलाल हुने, चिनो यिनलाई। अब त्यस्तै एमसीसीबाट प्राप्त हुने 50 करोड डलरको कुरा जुन गरेको छ नि, अब यो सबै रकमको जुन ब्रेकडाउन छ सबै विस्तृत, अब यो तपाईँहरूलाई यहाँ व्याख्या गर्ने मलाई समय छैन। तर म यति मात्रै संक्षेपमा भन्छु, यसको लगभग 36-37% मात्रै वास्तविक परियोजनामा खर्च होला। अहिले 5 तारे होटलमा एक एन्ड यति यसको कार्यालय छ। अनि म प्रश्न गर्न चाहन्छु, यो नेपाल सरकारको कार्यालय भन्ने महोदयहरू, नेपाल सरकारको कार्यालय भनेको एक एन्ड यति होटल हो कि सिंहदरबार हो? र त्यहाँ यति धेरै नेपाली तपाईँ हाम्रो राजस्वको खर्च गरिएको छ कि मैले त्यसैले भनेको छु, नेपाली देशभक्त जनताले यो राष्ट्र जोगाउने हो भने सशक्त आन्दोलन गर्नुपर्छ। म त्यसैले भनिरहेको छु। अर्को नेक्स्ट, अब हेर्नुहोस् यसको नेपालको कानुन हित स्वाधीनता र सार्वभौमसत्ता समानता विपरीतका प्रावधानहरू हेर्नुहोस्। डिसेम्बर 14, 2017 मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा हस्ताक्षर गरियो होइन। अब यो त्यहाँ हस्ताक्षर गरियो। ल तपाईँहरू भन्नुहोस्,
यहाँ पूर्व मुख्य सचिव यहाँ हुनुहुन्छ, म पनि राज्यका विभिन्न निकायमा बसेकै मान्छे हुँ। म नेकपा एमालेको विदेश विभागमा सबभन्दा लामो समय काम गर्ने मान्छे मै हुँ, सचिवदेखि सदस्यसम्म। युएन जनरल एसेम्ब्लीमा सम्बोधन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै काम गरेको छु। अनि एउटा मन्त्रीले त्यो काम कर्मचारीसँग हस्ताक्षर गर्छ, अनि यस्ता नालायक मान्छेलाई देश चलाउने अधिकार छ? राष्ट्रको गरिमा, राष्ट्रको कूटनीतिक मर्यादा त्यहीँबाट सुरु हुन्छ। यो सम्झौता असमान हो भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। त्यसपछि हेर्नुहोस्, असमान सम्झौता मैले भनिसकेँ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यो कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याएको छ। यो कहाँ पुर्याएको छ? कतिपय मान्छे भन्छन् कहाँ पुर्याएको छ हेर भनेर। म तिनीहरूलाई यहीँबाट भन्न चाहन्छु, तिमीहरू प्रस्तावना पढ। धारा 3 दफा 3.2 च, धारा 5 को 5.1 र 5.2, धारा 6 ग 6.3 ख, धारा 7 ब्र्याकेटमा 7.1 सम्झौताको अनुसूची 1 ग 1 क ग 2 कार्यान्वयन सम्झौताको धारा 1 देखि लिएर ती सबै त्यहाँ मैले जति लेखेँ ती सबै पढ विद्वानहरू। जो धारा कहाँ छ यो लेख्या भन्ने त्यहाँ आँखा खोलेर पढ। यदि आँखा कमजोरी छ, पावर पुग्दैन भने चस्मा सम्बन्धी डाक्टरलाई देखाएर उपयुक्त चस्मा लाएर पढ। रावलले एमसीसीको प्रस्तावता र विभिन्न धारा तथा सम्झौतामा उल्लेख मुद्दाहरू सार्वभौमिक समानताको सिद्धान्त विपरीत रहेको तर्क गर्नुभयो। नेपाली कांग्रेसले सुदृढ एकताका साथ पार्टीको यात्रालाई अगाडि बढाउने संकल्प गरेको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको कांग्रेस नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले इतिहासले सुम्पेको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकताका साथ पार्टीको यात्रालाई अगाडि बढाउने संकल्प गरेको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। त्यस्तै बैठकले राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनमा कांग्रेसको तर्फबाट खडा गरिने उम्मेद्वारहरूको लागि पार्टी सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने कार्यादेश दिने निर्णय गरेको छ भने निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनका लागि पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दलको सबै विवरण बुझाउने र अद्यावधि गर्ने जिम्मा दिने निर्णय गरिएको थापाले जानकारी दिनुभयो। बैठकले महाधिवेशनलाई सफल पार्न भूमिका खेल्न सबै प्रति धन्यवाद व्यक्त गरिएको उहाँले बताउनुभयो। महामन्त्री थापाले पार्टीलाई विधान सम्मत ढङ्गले सञ्चालन गर्न सम्पूर्ण प्रयास गर्ने बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको पहिलो बैठक पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा बस्यो र यो बैठकले 4वटा निर्णयहरू गरेको छ। आफ्नो पार्टीका संस्थापक नेता र सबै शहीदहरूलाई स्मरण गर्दै 14औं महाधिवेशनको जुन यसको नारा थियो उत्साह एकता र रूपान्तरणको, त्यो नाराको मर्म अनुरूप इतिहासले सुम्पिएको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने सङ्कल्प यो बैठकले गरेको छ। यो बैठकले यो अधिवेशनमा विभिन्न ठाउँबाट आएर नेपाली कांग्रेसलाई शुभेच्छा प्रकट गर्ने अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर यो अधिवेशनलाई सम्पन्न गर्नको लागि पार्टीको विभिन्न तहमा रहेर काम गर्ने निर्वाचन समिति, सञ्चार माध्यम सबैलाई धन्यवाद प्रकट गर्ने निर्णय यो बैठकले गरेको छ। त्यसै गरिकन राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि नेपाली कांग्रेसको तर्फबाट खडा गरिने उम्मेदवारहरूको लागि पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने त्यो बैठकले त्यो कार्यादेश दिने निर्णय गरेको छ। र यसै गरिकन निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनको लागि मुख्य सचिव श्री कृष्ण पौडेलजीलाई दलको तर्फबाट आधिकारिक रूपमा उहाँले त्यहाँ हस्ताक्षर गरेर दलको सबै विवरणहरू बुझाउने अद्यावधि गर्ने उहाँलाई जिम्मा दिने भनेर यी 4वटा निर्णय आजको बैठकबाट गरिएको छ। निर्णय यो 4वटा बुझाउनु भयो, अरू विषय पनि छलफल प्रवेश भयो? आज भएन। आज खालि पार्टी सभापतिजीले सबैलाई बधाई दिनुभएको छ, सबैलाई धन्यवाद यो बाहेक दिनुभएको छ, यति मात्र हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा यो तेस्रो पटक कार्य समितिको सदस्यको रूपमा म यहाँ छु। मेरो यसपटक जिम्मेवारी फेरिएको छ। पार्टीको महामन्त्रीको रूपमा यो मेरो पहिलो सहभागिता हो। स्वाभाविक रूपमा केही उत्साह पनि छ, केही कुराहरूमा अलिकति मनभित्र थोरै डर पनि लागिरहेको छ। यो गरौँको जिम्मेवारी पुरा गर्दै गर्दाखेरि पार्टीको कार्यालयसँग जोडिएको विषय भएको हुनाले गर्दा यसको पूर्व तयारीमा लाग्नुपर्ने सबै कुराहरूले नौलो खालको अनुभव पनि भइरहेको छ। आज पार्टीको बैठक अरू कुनै पनि विषयमा छलफल नगर्ने भन्ने भएको हुनाले गर्दा हामीले आज बैठकमा योभन्दा बाहेक अरू केही पनि छलफल गरेनौँ। तर अब बैठक सकिएपछि चाहिँ अब पार्टीको कार्यालय सञ्चालन गर्ने कुराको सन्दर्भमा हामी आजैबाट अहिले छलफलमा आजैबाट जुट्छौँ र अरू कुराहरूलाई अगाडि बढाउँछौँ। बल्ल अब औपचारिक रूपमा हाम्रो काम प्रारम्भ भएको छ। तर आजैबाटै हामीहरू पार्टीको पदाधिकारी साथीहरू अहिले बस्दैछौँ। पार्टीको यो औपचारिक रूपमा बैठकले गर्ने निर्णयहरू एउटा कुरा भयो, तर पार्टीको अधिवेशन पछाडि देशभरि जुन उत्साह देखिएको छ यो उत्साहलाई सङ्गठित कसरी गर्ने
पार्टीको तल्लो कमिटीहरूलाई कार्यक्रमहरू कसरी दिने, अभियानहरू कसरी सञ्चालन गर्ने, यसको तयारी गर्नको निम्ति आजैबाट हामीहरू बस्ने एउटा पक्ष हो। अर्को पक्ष भनेको चाहिँ हामीबाट सबभन्दा बढी अपेक्षा पनि गरिएको र हाम्रो सबभन्दा बढी जिम्मेवारी महामन्त्रीको रूपमा मेरो र अर्को महामन्त्रीको हाम्रो जिम्मेवारी भनेको पार्टीलाई विधानसम्मत ढङ्गले कसरी सञ्चालन गर्ने, एउटा पनि कुरामा विधानभन्दा तलमाथि हुन कसरी नदिने भन्ने कुरा हो। त्योतर्फ सचेत रहेर हामीले केही कामहरू सुरु गरिसकेका छौँ। केही दिनभित्रमा ती कामहरू एकपछि अर्को कामहरू गर्दै जान्छौँ। महामन्त्री थापाले शनिबारदेखि औपचारिक रूपमा कार्यारम्भ भएको बताउनुभयो। उहाँले महाधिवेशनबाट देशभरि देखिएको उत्साहलाई आगामी निर्वाचनमा जनमतमा बदल्ने चुनौती रहेको धारणा राख्नुभयो। उदयपुर जिल्लाको कटाई नगरपालिकाले प्याराग्लाइडिङको सफल परीक्षण गरेको छ। नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र बहादुर कार्कीले एक कार्यक्रमको आयोजना गरी प्याराग्लाइडिङको परीक्षण उडान उद्घाटन गर्नुभएको हो। कटारी नगरपालिकाको वडा नम्बर 7 मजेदपुरको डाँडाबाट प्याराग्लाइडिङको परीक्षण उडान सहित जिप लाइन र रक क्ल्याबिङको सफल परीक्षण गरिएको हो। कटारी नगरपालिकाको आर्थिक सहयोग तथा गडीकोटको पर्यटन व्यवस्थापन समितिको आयोजनामा प्याराग्लाइडिङ उडान सहित जिप लाइन र रक क्ल्याबिङको सफल परीक्षण गरिएको हो। कटारी नगरपालिकालाई पर्यटन प्रवर्धनसँग जोड्नका लागि प्याराग्लाइडिङ, जिप लाइनिङ र रक क्ल्याबिङको सुरुवात गरिएको भन्दै यस डिपिआर तयार गरेर निरन्तरता दिने कटारी नगरपालिकाले जनाएको छ। कटारी नगरपालिकाले गडीकोट पर्यटन व्यवस्थापन समितिसँग सहकार्य गरेर यसलाई व्यवस्थित गर्ने र एक नम्बर प्रदेशकै नमुनाको रूपमा विकास गर्ने कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठले बताउनुभयो। आज म लगायत मेरो कटारी नगरपालिकाको जो पनि हामी यो जुन प्याराग्लाइडिङ उड्यौँ, हामीले यो कटारी नगरपालिकालाई चिनाउनुको निमित्त म आफै पनि उडेको हुनाले मेरो यो कटारी नगरपालिकालाई अरू पर्यटन क्षेत्रमा काम गर्दै गरेको अवस्थामा पनि यो एउटा यो प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र जिप लाइन जस्ता कार्यक्रमहरूलाई हामीले यो गडीकोट पर्यटन विकास समितिसँग सहकार्य गरेर कटारी नगरपालिकालाई चिनाउनको निमित्त हामीले एक नम्बर प्रदेशमै एउटा उदाहरणीय काम गर्नको निमित्त हामी अगाडि बढिरहेका छौँ र यसको लागि टेवा पुग्ने काम प्रत्यक्ष रूपले हामी नगरपालिकाको तर्फबाट कुनै पनि कन्जुसाइ गर्नेवाला छैनौँ। यसको निमित्त आज हामी जसरी यहाँ आएर म बोलिरहेका छौँ र यो सबै हामी सामाजिक क्षेत्रका राजनीतिक दलका साथीहरू, वडा अध्यक्षज्यूहरू, हामी सम्पूर्ण जन उद्योगहरू, व्यवसायहरूसँग पनि सहकार्य गरेर यो मर्जेदपुरको यो गडीकोट भन्ने ठाउँलाई हामीले पर्यटनको निमित्त अगाडि बढाउनको निमित्त हामी विशेष पहल गर्नेछौँ। परीक्षण गरिएको प्याराग्लाइडिङ 750 मिटर हाई अल्टिच्युडबाट टेक अफ गरेर 1500 देखि 1600 मिटर उचाइसम्म पुग्न सकिने र उक्त क्षेत्रबाट प्याराग्लाइडिङमा उड्दा सगरमाथादेखि छिमेकी जिल्ला रामेछाप, ओखलढुङ्गा, सुनकोशी नदीसम्मको अवलोकन गर्न सकिने बताइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने बताउनु भएको छ। न्युज अलाइन्स मिडियाको वार्षिकोत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले देशको 28% जीडीपी रेमिट्यान्सबाट चलेको भन्दै वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने बताउनु भएको हो। 97% वैदेशिक रोजगारमा जानेहरू दक्ष नभएको भन्दै उहाँले सिप सिकेर मात्र वैदेशिक रोजगार जाने वातावरण सरकारले बनाउने उल्लेख गर्नुभयो। उहाँले 7वटै प्रदेशमा तालिम केन्द्रको स्थापना गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले सकेसम्म नेपालमा नै रोजगारीको अवसर सिर्जना गरेर वैदेशिक रोजगारमा जानको संख्या न्यूनीकरण गर्नुपर्ने धारणा राख्नुभयो। देशको 28% जीडीपी रेमिटान्सबाट चलेको छ हैन। तपाईहरु मिडियाका साथीहरु सायद हैन, तपाईहरु सबैलाई थाहा छ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई थाहा छ, वैदेशिक रोजगारीमा जानेहरू ठगिनेदेखि लिएर धेरै दुःख पाएको घटनाहरू पनि छन् र यो कोरोनाको कारणले देशमा पनि विदेशमा पनि लाखौं युवा भाइ बहिनीहरूले आफ्नो रोजगारी गुमाएको अवस्था छ। यो ठुलो चुनौतीपूर्ण अवस्था छ। मैले फेरि यो नहुने कुरा गरेर अहिले भर्खर मसँग पनि जादुको छडी होइन, मैले कुनै पनि युवाहरूलाई विदेश पठाउँदिन, जान दिन्न, यही नेपालमै रोजगारी को व्यवस्था गर्न सक्छु भनेर पनि म तपाईहरुको अगाडि झुटा कुराहरू म गर्न चाहन्न। तर मेरो इच्छा के हो र हाम्रो पार्टीको नीति के हो
र अहिलेको गठबन्धन सरकारको होइन आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अहिलेको गठबन्धन सरकारको पनि के हो त भन्दा सकेसम्म नेपालमा नै रोजगारीको अवस्था सिर्जना गरेर नेपालमै कसैलाई पनि लाग्दैन नि त आफ्नो सँगै बसेको छोराछोरी श्रीमती छोडेर या कसैले श्रीमान छोडेर होइन आफ्नो बुवा आमा आफ्ना नातागोता छोडेर वर्षौँसम्म बाहिर जान त कसैलाई नि रहर होइन नि। यो हाम्रो बाध्यता हो र बाध्यताको साथसाथ हामीले फेरि के हुन्छौँ भन्दाखेरि वैदेशिक रोजगारमा जाने बित्तिकै त्यो नागरिक तेस्रो दर्जाको नागरिक हुने यो विदेश गएको भन्ने त्यस्तो पनि हेला पनि हेर्नु। किन संसारभरि यो वैदेशिक रोजगारी चाहिँ चलेको छ। तपाईँहरूलाई थाहा छ यहाँ नेपालमा भएका ठुल्ठुला भनौँ न दात्री निकायहरू ओल्ड ब्याङ्क एडिबी जाइकादेखि लिएर धेरै आइओएम आइएलओ धेरै संस्थाहरूमा हेर्नुहोस् त त्यहाँ नेपालीले जागिर पाएको छ। किन उच्च पदस्थहरू कोही अमेरिकाका छन्, कोही अस्ट्रेलियाका छन्, कोही भनौँ न युरोपका बेलायतका छन्। उनीहरू पनि त विदेशमा जागिर खान आएका छन् नि, उनीहरू पनि वैदेशिक रोजगारीमा आएका छन्। खालि यति फरक के हो भन्दा उनीहरू यहाँ वैदेशिक रोजगार गर्न आउँदा धेरै पैसा तलब खान्छन्, हाम्रा कामदारहरू जाँदा थोरै पैसा खान्छन् होइन। 40-42 डिग्रीको घाममा चाहिने गल्फ कन्ट्रीमा गएर होइन अरब मुलुकमा हाडी क्षेत्रमा गएर पसिना चुहाउनु परेको छ। खालि अहिले मेरो मन्त्रालयको सिङ्गोटिङ के छ भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला 97% वैदेशिक रोजगारमा जाने कामदारहरू चाहिने अनस्किल अदक्ष भनौँ केही पनि नसिकेका मान्छेहरू 97% कामदारहरू त्यसरी गएका छन्। त्यस कारणले मैले भन्ने पनि गरेको छु र सँगसँगै काम पनि अगाडि बढाएको छु। कमसे कम पनि केही न केही सिप सिकेर होइन यहाँबाट जाँदाखेरि अहिले 30,000 40,000 25,000 तलब खाने भाइ बहिनीहरूलाई चाहिने कामदारहरूलाई चाहिने कमसे कम केही न केही सिप सिकाएर पठाउँदाखेरि त्यसको डबल होइन त्यसको दोब्बर तलबको अवस्था हुन्छ। त्यस कारणले मैले 7वटै प्रदेशमा एउटा चाहिने राम्रो चाहिँ तालिम केन्द्र खोल्नको लागि म लागि परेको छु। केही दिनभित्रमा त्यसले पनि केही न केही रिजल्ट पाउँछ। तर मेरो बानी के छ भन्दाखेरि जे गर्न सक्ने हो त्यो बोल्ने हो, बोलेर गर्न नसक्ने कुरा चाहिँ म बोल्दैन, बरु पहिल्यै क्लियर गरिदिने र म जनतालाई ढाँट्दैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि म अगाडि बढेको छु। कार्यक्रममा सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई मन्त्री शेषले सम्मान गर्नुभएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले सहर जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा हिमालयले च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। हिमालयको जितमा मुटम्बा पिस्टरले 2 गोल गरे। सुरेश कुमारको नाममा 1 गोल रह्यो। च्यासलका रुमेश बतौलाले 1 गोल फर्काए। खेलको 25औं मिनेटमा मुटम्बाले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 56औं मिनेटमा मुटम्बाले व्यक्तिगत दोस्रो गोल गर्दै हिमालयलाई 2-0 को अग्रता दिलाए। 75औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई 2-1 को स्थितिमा ल्याए। तर खेलको 80औं मिनेटमा सुरेशले गोल गर्दै हिमालयनलाई 3-1 को जित दिलाए। यस जितसँगै हिमालयले 6 खेलमा 8 अङ्क जोडेको छ। च्यासलले 6 खेलमा 4 अङ्क जोडेको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 167 जनामा कोरोना संक्रमण पुष्टि। पदाधिकारी र सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान। काठ उत्पादन तथा व्यवस्थापनका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.